नेपालको कुन-कुन बैंक र डिजिटल वालेटहरूले यूपीआई सपोर्ट गर्छ, त्यसैगरी नेपालको कुन बैंक र डिजिटल वालेटको मोबाइल एप्लिकेशनमा यो यूपीआई एड हुन जादैछ, सो यस बारे तपाईं जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। तपाईलाई थाहा नै होला यो यूपीआई नेपालमा लन्च भइसकेपछि हामी नेपाली नागरिकहरूले डाइरेक्टली आफ्नो मोबाइल ब्याङ्किङको थ्रु या डिजिटल वालेटको थ्रु इन्डियन ब्याङ्क खातामा पैसा ट्रान्सफर गर्न सक्छौँ। त्यसै गरी इन्डियन पसलहरू हस्पिटलहरूमा राखिएको क्युआर कोडलाई स्क्यान गरेर पेमेन्ट गर्न सक्छौँ। त्यसै गरी सेम इन्डियन नागरिकहरूले पनि नेपालको ब्याङ्क खातामा पैसा ट्रान्सफर गर्न सक्छन्। नेपाली पसल हस्पिटलहरूमा राखिएको क्युआर कोडलाई स्क्यान गरेर पेमेन्ट गर्न सक्छन् आफ्नो मोबाइल ब्याङ्किङ र डिजिटल वालेटलाई युज गरेर, जसले गर्दा दुवै देशको नागरिकहरूलाई सजिलो भयो क्रस बोर्डर पेमेन्ट गर्नको लागि। त्यसै गरी दुवै देशको सरकारले पनि यसबाट केही रेभिन्यू जेनेरेट गर्न सक्छन् ट्याक्स कलेक्ट गरेर। अब नेपालको कुन कुन ब्याङ्क र डिजिटल वालेटहरूले यो युपिआई पेमेन्ट सपोर्ट गर्छ, त्यसै गरी कुन कुन ब्याङ्क र डिजिटल वालेटहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनमा यो युपिआई पेमेन्टलाई एड गर्दैछ, त्यसबारेमा तपाईँ जान्नको लागि यो युपिआई नेपाल .com भन्ने वेबसाइटमा जानुहोला। यहाँ आइसकेपछि अब तपाईँले नेपालको कुन कुन ब्याङ्कहरूले यो युपिआई पेमेन्टलाई एडप्ट गर्ने एग्रिमेन्ट गरेको छ त्यो ब्याङ्कको लिस्ट हेर्नको लागि तपाईँले यो ब्याङ्कमा जानुहोला। अनि तपाईँले नेपालको ब्याङ्कहरूको लिस्ट हेर्न सक्नुहुन्छ जुन ब्याङ्कहरूले यो युपिआई पेमेन्ट सिस्टमलाई एडप्ट गरेको छ। यहाँ यो ग्लोबल आइएमई ब्याङ्क रहेको छ, नबिल ब्याङ्क, माछा पुछ्रे ब्याङ्क, त्यसै गरी एभरेस्ट ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क, सनराइज ब्याङ्क, त्यसै गरी यो कामना सेवा विकास ब्याङ्क। अहिलेको डेटसम्म यति ब्याङ्कहरू रहेका छन् जसले युपिआई पेमेन्टलाई एडप्ट गर्ने एग्रिमेन्ट गरेको छ। त्यसै गरी अब यो युपिआई पेमेन्ट कुन कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा र डिजिटल वालेटको एपमा चाहिँ एड हुन जाँदैछ त्यो हेर्नको लागि तपाईँले यो एपमा जानुहोला। अनि तपाईँले यहाँ लिस्टहरू हेर्न सक्नुहुन्छ कुन कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा चाहिँ यो युपिआई पेमेन्ट एड हुँदैछ, त्यसै गरी कुन कुन डिजिटल वालेटहरूमा चाहिँ यो युपिआई पेमेन्टहरू एड हुँदैछ त्यो लिस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो फोन पे एप रहेको छ, त्यसै गरी सेवा, त्यसै गरी कनेक्ट आइपिएस, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप, त्यसै गरी नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप, त्यसै गरी माछा पुछ्रे ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ एप, त्यसै गरी एभरेस्ट ब्याङ्कको चाहिँ यो मोबाइल ब्याङ्किङ एप, त्यसै गरी नेपाल एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप, त्यसै गरी सनराइज ब्याङ्कको यो मोबाइल ब्याङ्किङ एप, त्यसै गरी कामना विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ एप रहेको छ। र आउने दिनहरूमा अरू ब्याङ्कहरूले पनि यो युपिआई पेमेन्ट सिस्टमलाई एडप्ट गर्छ होला र यहाँ एड हुन्छ। अहिलेको डेटसम्म यति एपहरू रहेका छन् जसमा चाहिँ यो युपिआई पेमेन्ट एड हुन जाँदैछ। र तपाईँले यो युपिआई रिलेटेड नयाँ अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो एकपटक हेर्नुहोला। थ्याङ्क यू फर वाचिङ। र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सी यू नेक्स्ट भिडियो।